हेलो साथीहरु नमस्कार म टेकवादीसी यहाँहरुलाई टेक्निकल टेक युट्युब च्यानलमा हार्दिक स्वागत छ। यासी 2077 को रिजल्ट प्रकाशित भइसकेको छ जुन कसरी हेर्न सकिन्छ भन्ने विस्तृत जानकारी लिएर आएको छु जसको लागि तपाई आफ्नो मोबाइलको स्क्रिनमा जानुस्। हजुर मोबाइलको स्क्रिनमा आइसकेपछि अब एउटा कुनै पनि ब्राउजर खोल्नु पर्ने हुन्छ। म गुगलको क्रोम ब्राउजर खोल्दै छु। यो क्रोम ब्राउजर खोलिसकेपछि यो सर्च बारमा तपाईले se.ntc.net.np टाइप गरेर सर्च गर्नु होला। र अब तपाईले यहाँ यसलाई म ठुलो बनाउँछु। यहाँ सिम्बल नम्बर टाइप गर्न भनेछ। यसमा आफ्नो सिम्बल नम्बर राख्नु होला। जुन चाहिँ त प्रत्येक स्कुलले तपाईको नाममा छोटो सिम्बल नम्बर सेट गरेको छ। अहिले परीक्षा नबनाएर स्कुलले नै पहिलाको परीक्षाको आधारमा नम्बरहरु दिएको हुनाले यो हरेक विद्यार्थीलाई आफ्नो सिम्बल नम्बर थाहा नहुन सक्छ। स्कुलमा कन्ट्याक्ट गरेर सिम्बल नम्बर पत्ता थाहा पाउनु होला र यहाँ टाइप गर्नु होला सिम्बल नम्बर। अनि सिम्बल नम्बर टाइप गरिसकेपछि सर्च रिजल्टमा टाइप गर्नु होला। ल हेर्नुस् यहाँ सिम्बल नम्बर देखाएको छ। जीपीए र रिमार्क सहित कम्प्लिटेड भनेको छ। अब त्यसपछि हजुरले यहाँ ग्रेड सिट पनि हेर्न सक्नुहुन्छ। ग्रेड सिटको लागि पनि हजुरले सिम्बल नम्बर राख्नु होला र डेट अफ बर्थ राख्नु होला आफ्नो। सिम्बल नम्बर र डेट अफ बर्थ टाइप गरिसकेपछि सर्च रिजल्ट गर्नु होला। त्यसपछि हजुरको यहाँ हरेक विषयमा कुन जीपीए आएको छ, टोटल कति आएको छ सब चाहिँ हजुरलाई यहाँ स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। विषय सहित जीपीएहरु यसरी सजिलै पत्ता लगाउन सक्नुहुन्छ हजुरको आफ्नो रिजल्ट र मार्कसिट। साथीहरु तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया एउटा लाइक गरिदिनु होला। तपाईको सल्लाह सुझावहरु कमेन्ट बक्समा जनाइदिनु होला। यो भिडियो भन्दा धेरै साथीहरुलाई शेयर गरिदिनु होला। टेक्निकल टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिची अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आजलाई यति नै। आजलाई छुटौं। हस्त धन्यवाद।